सामाको सादर अपिल। आदरणीय थुलुङ राई दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस थुलुङ राई सामाको पहल कदमी, अगुवाई, नेतृत्व र व्यवस्थापनमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 जगडोलमा महान थुलुङ राई दाजुभाइ तथा दिदीबहिनीहरूको विशिष्टतम योगदान, सहयोग र सहभागितामा चिरस्थायी तोसीखोम निर्माण गरी हाम्रो सांस्कृतिक प्रतीक सिमल गुरुक्सीको बिरुवा रोप्ने ऐतिहासिक कार्य कोभिड-19 को प्रकोपका कारण उत्पन्न कठिनाइका बावजुद सम्पन्न गर्न सफलता हासिल भएको जानकारी गराउन पाउँदा हर्ष र गर्व अनुभूति भएको छ। हामीलाई सहयोग पुर्याउनु हुने वन उपभोक्ता समितिका अध्यक्षज्यूप्रति आभारी छौँ। निर्माण कार्यमा योगदान पुर्याउनु हुने ती महान मस्तिष्क र पौरखी हातहरूलाई हार्दिक सलाम। उपयुक्त समयमा आम थुलुङ राईहरूको तर्फबाट सामाले उचित कदर गर्ने नै छ। 1. यो अपिल नै किन? तथ्यगत विवरण। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, थुलुङ राई सामा आफ्नै महत्त्व, गौरव, ऐतिहासिकता र जिम्मेवारी बोकेको संस्था हो। यसको आफ्नो नियमित कार्य सञ्चालनका निमित्त आफ्नै भवन नहुँदा समस्याहरू झेल्नुका साथै कतिपय कार्य सञ्चालन गर्न वा अगाडि बढाउन कठिन हुँदै आएको छ। यस समस्या, अभाव र कठिनाइलाई युगौँ युगसम्म सदाका लागि पार लगाई केही विलम्ब भए पनि भावी पुस्ता र भावी कार्य समितिका लागि सहज वातावरण निर्माण गर्नका लागि हाम्रो वर्तमान कार्य समितिले उपत्यकाभित्र एक थुलुङ भवन निर्माण गर्ने निर्णय एकमतले गर्यो। त्यसको निम्ति सहयोग सङ्कलन लगायतका कार्यक्रम अगाडि बढाए। सहयोग सङ्कलनका क्रममा यथासम्भव सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूबाट उत्साहजनक र सम्मानजनक सहभागिता जनाइएको थियो, जसको संस्था उच्च मूल्याङ्कन गर्दछ। त्यसरी सङ्कलित रकम उपर्युक्त उद्देश्य प्राप्तिका लागि पर्याप्त नभएकोले भक्तपुर नङखेलमा रहेको सामाको जग्गा बिक्री गरी अगाडि बढ्ने निर्णय भयो। सामाको नाउँमा रहेको नङखेलको जग्गा धनी पूर्जामा ठुलो क्षेत्रफल रहेको भए पनि फिल्डमा तत्काल कायम कच्ची बाटोको भाग धनी पूर्जामा नकाटिएकोले पुरै क्षेत्रफल देखिएको अवस्था, भूबनोटका हिसाबले भिरालो, विवादास्पद साँध सिमाना रहेको, सम्याएर उपभोग योग्य तुल्याउन कठिन र ठुलो धनराशि खर्चनुपर्ने र उक्त जग्गामा नै भवन निर्माण गर्दा थुलुङहरूले ज्यादा बसोबास वा व्यवसाय गर्ने क्षेत्रहरूबाट केही टाढा रहेकोले भविष्यमा सञ्चालन गरिने कार्यक्रमहरूमा जनसहभागिता न्यून हुने देखिँदा सोही जग्गा बिक्री गरी उपयुक्त स्थानमा जग्गा खरिद गरी भवन निर्माण गर्नु उपयुक्त ठहर्याई बिक्रीको निर्णय भएको हो। बिक्री गर्दा तत्काल प्राप्त थुप्रै मूल्यहरूमध्ये सबैभन्दा बढी मूल्य एकमुष्ट ₹1 करोड 85 लाखमा बिक्री गर्ने निर्णय भई कार्यान्वयन भएको हो। बाटोले चर्चेको जमिन करिब 1 रोपनी रहेको हुँदा सो धनी पूर्जामा पनि बाटो जनाइसकिएको भए सरकारी दर रेट अनुसार उक्त जग्गाको मूल्य करिब 1 करोड 54 लाख 27 हजार 54 लाख 27 हजार मात्र हुन आउँथ्यो। तर बाटो समेत जम्मा 4 रोपनी 3 आना क्षेत्रफलकै हिसाब कायम हुन जाँदा सरकारी दर रेट अनुसार ₹2 करोड 2 लाख 72 हजार निर्धारण भई रजिस्ट्रेसन पास भएको हो। त्यसपछि संस्थालाई उपयुक्त हुने तयारी घर वा जग्गाको खोजी केही सदस्य बाहेक सम्पूर्ण पदाधिकारी र सदस्यको संलग्नता र सक्रिय सहभागितामा व्यापक रूपमा भयो। चित्त बुझ्दो तयारी घर वा जमिन पाउन नसकेको अवस्था थियो। त्यही क्रममा संस्थाका सल्लाहकार मध्ये एक प्रदीप थुलुङको जोरपाटी दक्षिण ढोका स्थित 12 आना जग्गा हेर्ने काम भयो। उहाँ प्रदीप थुलुङले प्रति आना ₹22 लाख का दरले 10 आना किन्नुपर्ने र 44 लाख रुपियाँ बराबरको 2 आना जमिन थुलुङ राई समुदायलाई सगर्व दान सहयोग गर्ने प्रस्ताव गर्नु भएपछि
केही दिनसम्म निर्णय नगरी फरक फरक कोणबाट त्यस क्षेत्रको जग्गाको चालु मूल्य बुझ्ने काम हुँदा तत्काल 25 लाख वा सोभन्दा केही बढीमा खरिद बिक्री भइरहेको जानकारी प्राप्त भएपछि सोही जग्गा लिनु उपयुक्त ठहर्याई उपयुक्त प्रस्तावको सम्मान गर्दै त्यस जग्गा लिने निर्णय भई कार्यान्वयन भएको हो। यसै विषयलाई लिएर हाम्रा केही दाजुभाइहरू संस्थाका विरुद्ध जिल्ला प्रशासन पुगे भने अहिले भक्तपुर जिल्ला अदालतसम्म पुगेको अनौपचारिक जानकारी प्राप्त भएको परिप्रेक्ष्यमा आम थुलुङ राई समुदायको गरिमा र भविष्यलाई ध्यानमा राखी हाम्रो आत्मसम्मान र स्वाभिमानको रक्षार्थ भाषिक सामाजिक र सांस्कृतिक विकासका निम्ति अहम र रचनात्मक भूमिकासहित ऐक्यबद्धताका साथ अघि बढ्नु हुन सम्पूर्ण न्यायप्रेमी थुलुङ दिदीबहिनी तथा दाजुभाइ समक्ष जोरदार अपिल गर्दछु। सामाले गर्ने प्रत्येक क्रियाकलाप थुलुङ समुदायको लागि हो। यस संस्थाको नजरमा थुलुङ समुदाय सब थोक हो। भूत वर्तमान र भविष्य यही समुदाय हो। अन्नदाता प्राणदाता र जीवनदाता यही समुदाय हो। संस्थागत कोणबाट हेर्दा प्रशासन वकिल न्यायाधीश सबै यही आदरणीय थुलुङ समुदाय हो। परिवर्तन कसैलाई पाच्य नहुने गरेको दृष्टान्त दुनियाँमा यत्र तत्र छन्। अहिले उठेको सवालमा संस्था दृढता र सत्यनिष्ठाका साथ अघि बढ्नेछ, जसमा विगतमा चाहिँ अहम भूमिकाका निम्ति थुलुङ समुदाय समक्ष अपिल गर्दछु। 2 कसरी उठ्यो मुद्दा, पृष्ठभूमि, उद्देश्य र गन्तव्य। थुलुङ दिदीबहिनी तथा दाजुभाइहरू, निर्गुधन राईको नेतृत्वमा रहेको सोलुखुम्बु लोखिम केन्द्रित संस्था थुलुङ राई संस्कृति प्रतिष्ठानलाई सामाको स्थानमा विराजमान गराउने मूल ध्येयले यस मुद्दाको जन्म भएको सत्यता सबैलाई जानकारी नहुन सक्छ। मित्र निर्गुधन राईले केही साल अघि भेटघाटमा हुने कुराकानीका क्रममा मसँग केही प्रस्तावहरू राख्नु भएको थियो, जसमा मलाई सम्झना भएका मूलभूत प्रस्तावहरू: 1 गोलमेज सम्मेलन गरी थुलुङ राई सामा र प्रतिष्ठान बीच एकीकरण गर्नुपर्ने। थुलुङ राई सामा। 2 थुलुङ राई सामा नाम हटाइनुपर्ने। 3 विधानमा व्यापक हेरफेर सहित संशोधन गर्नुपर्ने आदि। मैले सहमत असहमत सबै विचार खुला र प्रष्ट राखेपछि जुनसुकै बाटोबाट भए पनि सामा कब्जा गर्ने रणनीति बनेको हो। त्यस रणनीति अनुरूप बनेको कार्यनीतिमा जान अनजान कसले किन साथ दिनुभएको छ, कहाँ थाप्नु भएको छ, स्पष्टै छ। हिटलरले सत्तारोहण गर्नु दशकौँ अघि बन्दी जीवन बिताउँदै गर्दा एकमात्र पुस्तक मे केम्फ लेखेका थिए, जुन पुस्तकमा आफू सत्तामा पुगेपछि के गर्ने, कुन देशलाई कसरी आक्रमण गर्ने र कब्जा गर्नेदेखि असफल भएमा आत्महत्या गर्ने समेत उल्लेख गरेका थिए। त्यही उनको परिकल्पना दशकौँ पछि सत्तामा पुगेर हुबहु लागू गरे। भयानक र घातक दोस्रो विश्वयुद्धको आमन्त्रण गरे। परिणाम दुनियाँलाई थाहै छ। आक्रमणको सिलसिला हेर्दा मेकेमकै झल्को आइरहेको छ। थुलुङ सामामाथि प्रहार ठिक जग्गा बिक्री लगत्तै सुरु भयो। संस्थामाथि विभिन्न माध्यमबाट घातक प्रहारहरू भए तथा नाम प्रचारबाजी भए, किनकि संस्थालाई यथाशक्य कमजोर तुल्याएर कब्जा गर्नु प्रमुख लक्ष्य हो। सामालाई ती प्रहारहरूले गम्भीर चोट पुर्याए, तर हामी आफ्ना गाउँहरूलाई सुमसुम्याउँदै अघि बढिरह्यौँ। थुलुङ समुदाय हाँसेर थुलुङ कम्युनिटी बाँचेको हेर्न अनन्तसम्म। फलत संस्थाले उपयुक्त स्थानमा भवन स्वेरिनेम निर्माणार्थ जग्गा खरिद गर्यो। अहिले थुलुङ समुदायको हितमा सामा बढिरहेको विद्यमान परिस्थितिमा संस्थालाई अदालती दीर्घकालीन मुद्दामा फसाएर के समुदाय अघि बढ्न सक्छ? आदरणीय थुलुङ समुदाय आफ्नो संस्थालाई कसैको स्वार्थ सिद्धिका लागि बन्धक बनाएको ठुलो हेरिरहने भ्रमिते बन्न सक्छ? बिल्कुल असम्भव छ। 3 राष्ट्रिय सम्मेलन विलम्ब भएको यथार्थ सम्बन्ध। थुलुङ राई दाजुभाइ तथा दिदीबहिनीहरू, 2072 सालमा यस संस्थाको तेस्रो महाधिवेशनबाट वर्तमान कार्य समिति बने लगत्तैदेखि आफ्नै भवनको आवश्यकता महसुस भई चर्चा हुन थालेको हो। संस्थाले पूरा गर्नुपर्ने विविध जिम्मेवारी वहन गर्दै केही समयपछि भवन निर्माण गर्ने प्रस्ताव एकमतले सर्वसम्मत पारित भयो।
अध्यक्ष पूर्णसिंह थुलुङको स्वास्थ्य स्थिति प्रतिकूल हुँदाहुँदै भवन निर्माणको उद्देश्यमा उत्साहित रहनुभयो, तन मन धनले समर्पित हुनुभयो। त्यतिन्जेल स्योरिनेम एक सूत्रीय लक्ष्य बन्न गयो। अब राष्ट्रिय सम्मेलन अधिवेशन अलि ढिला भए पनि केही प्रारूप तयार गरेर नयाँ कार्यसमितिलाई सुम्पने भन्ने मनस्थितिका साथ यो कार्यसमिति अगाडि बढ्यो। 2077 वैशाखभित्र अधिवेशन सम्पन्न गर्ने निश्चित प्राय थियो। दिदीबहिनी तथा दाजुभाइ सबैलाई थाहै छ, यसअघि 14 वर्षमा तेस्रो अधिवेशन भएपछि वर्तमान कार्यसमिति आएको हो। हेक्का अवश्य होला, दोस्रो अधिवेशन भएको कति वर्षपछि तेस्रो अधिवेशन भएको हो। यस संस्थामा रहनु कुनै लाभको पदमा रहनु होइन, त्यसैले कोही पनि यहाँ टाँसिरहन चाहन्छन् जस्तो लाग्दैन। अध्यक्षज्यूको मुटु सम्बन्धी समस्या र एक सूत्रीय स्योरिनेमको लक्ष्य नै राष्ट्रिय सम्मेलन अधिवेशन केही विलम्ब हुनुका प्रमुख कारणहरू हुन्, अन्यथा शङ्का गरिरहन जरुरी नै छैन। 4. राजनैतिक पक्षतर्फ। थुलुङ राई दाजुभाइ दिदीबहिनीहरू, यस सामासँग सम्बन्धित मुद्दामा सोलुखुम्बु जिल्लाका राजनीतिक पक्षका केही पात्रहरूलाई जोडतोडका साथ जोड्ने गरिएको छ। यदि त्यो कुरा साँचो हो भने पुरा थुलुङ समुदायका निम्ति विडम्बना हो। तर सामा र व्यक्तिगत रूपमा मलाई पूर्ण विश्वास छ उहाँहरूबाट त्यस किसिमको विडम्बनापूर्ण कार्य हुने छैन। जसको नाम बेजोड साथ उच्च स्वरले यस विषयसँग जोडिने गरेको छ, उहाँहरू सही ठाउँमा सही व्यक्ति हुनुहुन्छ र तीव्र गतिमा जनमुखी कार्यहरू कुशलतापूर्वक अगाडि बढाइरहनु भएको छ। कथम कदाचित उहाँहरूको भूमिका रहेमा न्यायसङ्गत सरकारका साथ नै रहनेछ भन्ने पूर्ण विश्वास छ। 5. तात्कालिक आवश्यकता। 1. जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आवेशपूर्वक परेको पूर्वाग्रहपूर्ण निवेदन बिना शर्त फिर्ता गरी बन्धुत्व पुनर्स्थापित गर्नुपर्ने। 2. सामुदायिक विडम्बनाका रूपमा भक्तपुर जिल्ला अदालतमा दर्ता भएको सामा विरुद्धको मुद्दा फिर्ता गरी सौहार्दपूर्ण वातावरण कायम गर्नुपर्ने। 3. कब्जा गरिएका संस्थाका सम्पूर्ण सम्पत्ति, कागजात आदि सुरक्षित साथ आवश्यक व्यक्तिहरूको रोहबरमा सामा संस्थालाई बुझाउनु पर्ने। 4. त्यस लगत्तै हातपात हुलहुज्जत कसुरमा फरार सूचीमा रहेका नामहरू फिर्ता लिनुपर्ने। 5. शान्तिपूर्ण वातावरण निर्माण गरी सौहार्दपूर्ण साथ राष्ट्रिय सम्मेलन चौथो महाधिवेशन सम्पन्न गर्नुपर्ने। 6. उपरोक्त कार्य पुरै थुलुङ समुदायको हितलाई सर्वोपरि ठानी सौहार्दपूर्ण ढङ्गबाट आपसी सहमतिमा हुनुपर्ने। सम्पूर्ण थुलुङ राई दिदीबहिनी तथा दाजुभाइहरू, संस्था जुन ढङ्गबाट जुन गतिमा अघि बढ्नुपर्ने हो त्यो 100% हुनु व्यवहारिक बाध्यता हो, न कि नियतवश। पूर्णसिंह थुलुङको अध्यक्षतामा स्वास्थ्य वा विविध कारणवश कुशल नेतृत्व नभएको होला, तर संस्था र समुदायप्रतिको समर्पण भाव, निस्वार्थ लगाव र योगदान अतुलनीय रहेको छ। उहाँप्रति सामा सदा ऋणी छ। कार्यशैलीप्रति असन्तुष्टि रहनु वा मतान्तर हुनु उहाँको योगदानको तुलनामा गौण हुन्। उपाध्यक्ष राम थुलुङको योगदान सामाप्रतिको माया र अभिरुचि पनि कम छैन। उहाँ लामो समयदेखि संस्थामा काम गर्दै आउनुभएको हो। उहाँको अडान लिने बानीले कहीँ कतै सम्भावित दुर्घटनाबाट बचाएको महसुस हुने गर्छ। तेस्रो राष्ट्रिय सम्मेलनले हचुवामा अझ भनौँ हुन्डीमुन्डीमा नभई सोच विचार र मूल्याङ्कनकै आधारमा अध्यक्ष उपाध्यक्षको पगरी सुम्पेको हुनुपर्छ। यो सत्य र धरातली यथार्थ हो। रामेर पूर्णेको भक्त बनेर दिव्य वन्दना गरेको होइन। ती त्यस्ता दुई व्यक्तिहरूलाई अहिले वादी पक्षले मुख्य निशाना बनाएर खाल्डोमा पुर्याउने भनाइहरू आएका छन्। अझ उनीहरूकै शब्दमा रामेर पूर्णेको जायज यथाबाट संस्थाको सम्पत्ति जोड्नुपर्ने वादी पक्षका साथीहरूको भनाइ आएको छ। लक्ष्मीप्रसाद देवकोटाको नाम नोबेल शान्ति पुरस्कारका लागि सिफारिस हुन लाग्दा कवि शिरोमणि लेखनाथ पौड्यालले राजा समक्ष कि त आफ्नो नाउँ सिफारिस गर्नु नत्र देवकोटालाई रोक्नु भन्ने बिन्ती पत्र हालेर देवकोटालाई तुहाएको घटनाको झल्को आइरहेको छ। स्वाभाविक रूपमा प्रश्नहरू उठेका छन्।
के रामे र पूर्णेको जायजेथाबाट कुनै संस्थाको सम्पत्ति जोड्न सम्भव छ? के त्यो दृष्टिकोण र त्यस अनुरूपको आचरण न्यायोचित र वाञ्छनीय छ? के त्यस प्रकारको विचार र व्यवहार आम थुलुङ समुदायलाई स्वीकार्य हुन्छ? अवश्य हुन्न। वादी पक्षका साथीहरूबाट ठाउँ ठाउँमा एम्बुस बिछ्याउने र विस्फोटका लागि तम तयार रहने काम जिल्ला प्रशासन कार्यालय र अदालत प्रवेश गरेर सम्पन्न गरिसकेका छन्। कथङ्कदाचित त्यो एम्बुस पड्किन गएमा रामे र पूर्णे मात्र निशाना बन्ने छैनन्। आम थुलुङ समुदायले अकल्पनीय क्षति बेहोर्नु पर्नेछ। अहिले हाम्रो अगाडि दुई बाटाहरू छन्। क सत्यनिष्ठापूर्ण आपसी सहमति र ख लडाइँका सबै विकल्प र प्रक्रियामा उत्रने। यस विषयमा पहिलो बाटो तपाईँ हाम्रो हितमा छ। त्यसकारण माथि 5 नम्बर बुँदामा प्रस्तुत आवश्यकतालाई व्यवहारत परिपूर्ति गरी थुलुङ एकताको रक्षा गर्दै सामा र सिङ्गो थुलुङ समुदायलाई भयानक दुर्घटनाबाट बचाउनको निम्ति एकपटक सबै तह र तबकाका थुलुङ राई दिदीबहिनी दाजुभाइ समक्ष एकमत भई आवश्यक गम्भीरता साथ अगाडि बढ्नु हुन पुनः जोरदार अपिल गर्दछु। को पक्ष को विपक्ष सबैको जय होस्।